नमस्कार अनि स्वागत छ तपाईहरुलाई इजी सेन्टरमा। यो हो फोटोशपको फुल ट्युटोरियल सिरिज। यदि तपाई घरै बसेर फोटोशप सिक्ने सोचमा हुनुहुन्छ भने आजै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर तपाईले घरै बसेर फोटोशप सिक्न सक्नुहुनेछ। र हाम्रो फेसबुक पेजलाई पनि तपाईले लाइक गरेर हाम्रो फेसबुक पेजमा पनि यो भिडियोहरु आउँछ र फेरि यदि तपाई युट्युबको माध्यमबाट हेर्न सक्नु हुँदैन भने तपाईले हाम्रो फेसबुक पेजबाट पनि तपाईले सजिलै भिडियो हेरेर तपाईले घरै बसेर सबै कुरा सिक्न सक्नुहुनेछ। र त्यसको लागि हाम्रो फेसबुक पेज इजी सेन्टर भन्ने छ, त्यो पेजको लिंक मैले डिस्क्रिप्सनमा पनि दिनेछु र यो पेजलाई पनि तपाईले लाइक गर्न नभुल्नु होला। र यो भन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई हाम्रो पार्ट 11 मा स्पट हिलिङ ब्रश टुलको बारेमा चाहिँ बताएको थिएँ र त्यसले के काम गर्छ र कसरी काम गर्न सकिन्छ भनेर चाहिँ। र आज चाहिँ हामी पार्ट 12 मा छौं र पार्ट 12 मा चाहिँ मैले तपाईहरुलाई हिलिङ ब्रश टुलको बारेमा चाहिँ आज बताउने छु। र ओके, सुरु गरौँ आजको पार्ट 12। ओके, तपाईले देख्न सक्नुहुन्छ मैले फोटोशप ओपन गरिसकेको छु र आज मैले तपाईहरुलाई हिलिङ ब्रश टुलको बारेमा चाहिँ बताउने छु। त्यसको लागि मैले सबैभन्दा पहिला फाइलमा जान्छु र एक दुईटा फोटोहरु ल्याउँछु। त्यसको लागि मैले ओपन गरेर मैले एक दुईटा फोटोहरु छ यहाँ, एक दुईटा फोटो मैले डाउनलोड गरेको फोटोहरु छ, म यो ल्याउँछु। जस्तै एउटा यो फोटो भयो, एउटा यो। ओके, तपाईले देख्न सक्नुहुन्छ यो फोटोहरु हाम्रो आइसकेको छ र यो फोटोमा चाहिँ मैले तपाईलाई चाहिँ हिलिङ ब्रश टुलको बारेमा चाहिँ यो फोटोमा तपाईलाई देखाउने छु र कसरी काम गर्न सकिन्छ भनेर। यो भन्दा अघिल्लो भिडियोमा मैले स्पोट हिलिङ ब्रश टुलको बारेमा बताएको थिएँ। त्यो भिडियो यदि हेर्नुभएको छैन भने तपाईले माथि आई बटनमा क्लिक गरेर सजिलै त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र स्पोट हिलिङ ब्रश टुल भन्नु र हिलिङ ब्रश टुल भन्ने यो दुईटाको काम एउटै नै हो र काम गर्ने तरिका चाहिँ अलिकति फरक छ र कसरी काम गर्ने तपाईलाई यो देखाउँछु। ओके, सबैभन्दा पहिला मैले यो फोटोमा काम गर्नुभन्दा अगाडि यो फोटोलाई मैले कि डुप्लिकेट गर्छु कि भने मैले न्यू लेयरमा काम गर्छु। त्यसको लागि तपाईले यहाँ लेयरमा देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भनेर आएको छ। यदि तपाईले यो लेयर कहाँबाट ल्याउने भन्ने थाहा छैन भने तपाईले विन्डोजमा जानुहोस् र विन्डोजमा गएर तपाईले यहाँ लेयर्स भन्ने छ, लेयर्समा क्लिक गर्नुभयो भने तपाईको यो लेयर्स आउँछ। र त्यसैगरी मैले यो फोटोमा काम गर्नुभन्दा अगाडि मैले कि डुप्लिकेट लेयर गरेर काम गर्नुपर्ने हुन्छ कि भने चाहिँ न्यू लेयर गरेर काम गर्नुपर्ने हुन्छ। डुप्लिकेट लेयर गराउनको लागि तपाईले यो ब्याकग्राउन्डमा भनेको ठाउँमा राइट क्लिक गर्नुहोस् र राइट क्लिक गरेर तपाईले यहाँ देख्न सक्नुहुन्छ डुप्लिकेट लेयर। डुप्लिकेट लेयरमा क्लिक गर्नुभयो भने तपाईले यहाँ ओके गर्नुहोस् र ओके गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ दुईटा भइसकेको छ र माथि जुन ब्याकग्राउन्ड कपी भनेको छ तपाईले यसमा काम गर्नुपर्ने हुन्छ। र यो किन गरेको भन्नुहुन्छ भने तपाईले कुनै पनि ओरिजिनल फोटोमै तपाईले एडिट गर्नुभयो भने पछि एडिट गर्दा बीचमा बिग्रियो भने तपाईले के गर्न सक्नुहुन्छ त धेरैचोटी अन्डु गर्न मिल्दैन। धेरैचोटी अन्डु गर्न नमिल्ने भएको हुनाले तपाईको ओरिजिनल फोटो बिग्रिन सक्छ। बिग्रिने हुनाले तपाईले के गर्न सक्नुहुन्छ त त्यही भएर तपाईले डुप्लिकेट फोटो बनाएर चाहिँ काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यसैले मैले डुप्लिकेट लेयर यो ब्याकग्राउन्डलाई डुप्लिकेट गरेर यो लेयरमा नि काम गर्न सक्छु। र यदि अर्को तरिका मैले यसलाई अहिले डिलिट गरे, यदि अर्को तरिका यो टुलमा काम गरिराख्नु भएको छ भने अर्को तरिका तपाईको यहाँ न्यू लेयर भन्ने अप्सन छ, न्यू लेयरको आइकन छ, न्यू लेयरमा गएर क्लिक गर्नुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ लेयर 1 भनेर आइसकेको छ। र यदि तपाईले अर्को तरिकाले न्यू लेयर बनाउन चाहनुहुन्छ भने तपाईले कन्ट्रोल शिफ्ट यान गर्नुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ ओके गर्नुहोस् र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अर्को लेयर बनिसकेको छ। र मैले एउटा लेयरलाई अहिले डिलिट गर्छु र मैले यो लेयरमा बसेर काम गर्छु। तपाईले देख्न सक्नुहुन्छ अहिले म यसमा एक्टिभ छैन कि अहिले म लेयरमा एक्टिभ छु। ओके, लेयरमा बसेर काम गर्छु र मैले सबैभन्दा पहिला यो फोटोलाई मैले तपाईलाई जुम गरेर देखाउँछु। तपाईले कम्प्युटरमा जुम गर्नको लागि कन्ट्रोल प्लस गर्नु होला। कन्ट्रोल प्लस गरे भने तपाईको यो जुम हुन्छ फोटो। र जुम भयो भने तपाईले यो फोटोमा देख्न सक्नुहुन्छ यो पिम्पलहरु छ र यहाँ चाहिँ तपाईको फेसमा अलिकति दागहरु छ र यसलाई चाहिँ तपाईले अहिले हामी हिलिङ ब्रश टुल युज गरेर चाहिँ यसलाई हटाउने छौं। यो भन्दा अघिल्लो भिडियोमा मैले तपाईलाई स्पट हिलिङ ब्रश टुलले कसरी हटाउने भनेर यो अघिल्लो भिडियोमा बताइसकेको छु, त्यो भिडियो तपाईले हेर्नु होला। ओके, आज हिलिङ ब्रश टुल
तपाईले देख्न सक्नुहुन्छ यो टुलको साइज अलिकति मलाई ठुलो लागिरहेको छ, त्यो भएको हुनाले मैले टुलको साइज सानो गराउँछु। सानो गराउनको लागि तपाईले किबोर्डमा ब्र्याकेट ओपन छ, ब्र्याकेट ओपन क्लिक गर्नुभयो भने यो टुलको साइज सानो हुन्छ र ब्र्याकेट क्लोज गर्नुभयो भने टुलको साइज ठुलो हुन्छ। र मैले अहिले सानो गरेँ, मैले अहिले अलिकति जुम गरेर तपाईले देख्न सक्नुहुन्छ यो हिलिङ ब्रस टुलको काम के हुन्छ भन्दाखेरि कुनै पनि एउटा स्ट्याम्प जस्तो तपाईले छाप हान्दाखेरि कुनै पनि पेपरमा यता इङ्कमा क्लिक गरेर इङ्कमा छाप हानेर त्यसपछि यता पेपरमा ल्याएर छाप हानेको जस्तो नै हो यो चाहिँ। त्यसैले हामीले यसमा स्याम्पल लिनुपर्ने हुन्छ। ल स्याम्पल लिनको लागि तपाईले के गर्न सक्नुहुन्छ त अल्ट प्रेस गर्नुभयो भने तपाईले यहाँ जुनसुकै ठाउँबाट स्याम्पल लिन सक्नुहुन्छ। तर यो ठाउँमा यो पिम्पलको माथि राख्नको लागि यहीँको कलर लिँदाखेरि चाहिँ तपाईलाई राम्रो हुन्छ, यहीँको स्याम्पल। जस्तै मैले यहाँको स्याम्पल लिनको लागि मैले यहाँको अल्टसित तपाईले माउसको लेफ्ट क्लिक गर्नुभयो भने तपाईको यहाँको स्याम्पल आउँछ र त्यो स्याम्पललाई मैले यहीँ माथि ल्याएर रिप्लेस गरिदिन्छु। तपाईले देख्न सक्नुहुन्छ त्यो हटिसकेको छ। र मैले अर्को ठाउँमा जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ यो पिम्पल छ, यो पिम्पललाई मैले अब यो अघि माथिको स्याम्पल भयो, अहिले मैले यही नजिकैको स्याम्पल लिन्छु। नजिकैको स्याम्पल लिनलाई तपाईले अल्ट क्लिक गर्नुहोस् र त्यसपछि माउसको लेफ्ट क्लिक गर्नुहोस् र त्यसपछि यो स्याम्पललाई मैले यही रिप्लेस गरिदिएँ। तपाईले देख्न सक्नुहुन्छ त्यो हटिसकेको छ। अब हटेको भनेर त्यो पुरै हटेको यो यहीँबाट गायब भएको त होइन। किन भएन भन्दाखेरि तपाईको यहाँको कलर चाहिँ यहाँ रिप्लेस भएको मात्रै नै हो। यहाँ र यहाँको कलर सेम भएको हुनाले त्यो तपाईलाई अलिकति फरक जस्तो देखिएन। यो थियो हिलिङ ब्रस टुलको। अब तपाईले यो चाहिँ तपाईले अरू पनि यो दागहरू हटाउन सक्नुहुन्छ। र मैले यो न्यू लेयर बनाएर काम गरेको फाइदा के छ भन्नुहुन्छ भने अब तपाईले देख्न सक्नुहुन्छ यदि मलाई पहिलाकै अवस्थामा लैजानु पर्यो भने अहिले मैले धेरै एडिट त गरेको छैन, धेरै एडिट नगरेको हुनाले अन्डु गरेर पनि जान नि सकिन्छ। तर धेरैचोटि तपाईले एडिट गरिसक्नु भयो, अब पहिलाकै अवस्थामा जान पर्यो भने तपाईले के गर्न सक्नुहुन्छ त अब तपाईले यो लेयरको यो आँखा तपाईले देखिराख्नु भएको छ, यसलाई चाहिँ मैले अनभिजिबल गरिदिन्छु। मैले क्लिक गरिदिन्छु। तपाईले देख्न सक्नुहुन्छ यो पिम्पल फेरि आइसकेको छ। र यदि मैले भिजिबल गरेँ भने यो पहिलाकै अवस्थामा यो मैले एडिट गरेको अवस्थामा आउँछ र यसलाई अनभिजिबल गरेँ भने तपाईको यो पहिलाको अवस्थामा आउँछ। त्यसैले तपाईले न्यू लेयर बनाएर काम गर्दाखेरि राम्रो हुन्छ। अब न्यू लेयर बनाएर काम गर्दाखेरि तपाईले जहिले पनि यहाँ स्याम्पलमा गएर अल लेयर गर्नु होला। यदि यो टुलमा तपाईले काम गरिराख्नु भएको छ भने यहाँ गएर अल लेयर। ओके, यो थियो तपाईको पिम्पल हटाउने तरिका। र त्यसै गरी अर्को फोटो छ मसित। यो फोटोमा तपाईले देखिराख्नु भएको छ पुरानो फोटो छ। यो पुरानो फोटोमा तपाईले देख्न सक्नुहुन्छ यो स्क्रैचहरु छ पछाडी। यो स्क्रैचलाई चाहिँ मैले हटाउनु पर्यो भने तपाईले के गर्न सक्नुहुन्छ त हिलिङ ब्रस टुलमा गएर कुनै पनि स्याम्पल लिन सक्नुहुन्छ। जस्तै मैले यहाँको स्याम्पल लिए, अल्ट सित लेफ्ट क्लिक गर्नुभयो भने त्यहाँको स्याम्पल आउँछ र मैले त्यो स्याम्पललाई मैले यहाँ रिप्लेस गरिदिन्छु। ओके, तपाईले देख्न सक्नुहुन्छ त्यो व्हाइट पार्टहरु हटिसकेको छ। ओके, यसरी मैले यहाँको गए, यहाँ रिप्लेस गरिदिए। ओके, तपाईले देख्न सक्नुहुन्छ अहिले मैले यति नै गरे, यहाँको हटाएर देखाएँ। तपाईले यसै गरी यो सबैलाई हटाउन सक्नुहुन्छ र यो पुरानो फोटोलाई तपाईले नि एकदम सफा गराउन सक्नुहुन्छ। र त्यसै गरी मैले अर्को एक्जाम्पल दिन्छु तपाईहरुलाई। जस्तै यो हेर्नुस्, यो चाहिँ पछाडी यो ड्रप स्याडो छ। यो स्याडो हटाउनको लागि तपाईले देख्न सक्नुहुन्छ मैले फोटोलाई जुम गरे र यो स्याडो हटाउनको लागि तपाईको यहाँ यो टुलमा मोडहरु छ। तपाईले कुन मोडमा काम गर्ने, जस्तै मैले अहिले रिप्लेस मोडमा काम गरे भने तपाईको यहाँ क्लिक गरे, यहाँको स्याम्पल लिए र मैले यहाँ आएर रिप्लेस गर्दिए। ल, यहाँको स्याम्पल लिए र मैले यहाँ रिप्लेस गरे, यहाँको स्याम्पल लिए र मैले यहाँ रिप्लेस गरे। तपाईले देख्न सक्नुहुन्छ अब मैले यहाँको स्याम्पल लिए र यो लाइन सुत्दै स्याम्पल आएको छ। मैले यो लाइनलाई टक्क मिलाएर यही रिप्लेस गरिदिन्छु र योलाई यहाँ रिप्लेस गरिदिएँ मैले। अब यसरी चाहिँ तपाईले हटाउन सक्नुहुन्छ। रिप्लेस गरे भने चाहिँ यो यहाँको जस्तो उठाउनु भएको थियो त्यतिकै रिप्लेस हुन्छ। र यदि तपाईको नर्मल मोडमा गर्नुभयो भने यहाँ जस्तो उठाउनु भएको छ त्यो अलिकति त्यो ब्याकग्राउन्डसँग चाहिँ अलिकति मिल्ने हिसाबले चाहिँ अलिकति पछाडी चाहिँ ब्लर टाइपको आइरहेको हुन्छ। धेरै जसो ठाउँमा चाहिँ तपाईले नर्मल मोड राखेर काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
ओके, तपाईँले देखिसक्नु भएको छ। जस्तै मैले यहाँको स्याम्पल लिएँ, फेरि मैले यहाँ ल्याएर यो लाइनसँग मिलाएर यहाँ क्लिक गरिदिएँ। तपाईँले देख्न सक्नुहुन्छ एमा चाहिँ कुनै पनि तपाईँले सरी मैले एमा रिप्लेस मोडमै गर्छु। लाइनलाई मैले यहीँ मिलाएर गरेँ, यसलाई पनि यहाँ गएँ, मैले यहाँ रिप्लेस गरिदिएँ। तपाईँले देख्न सक्नुहुन्छ यो कुनै पनि एडिट गरेको जस्तो चाहिँ देखिँदैन। त्यस कारणले यसरी सजिलै तपाईँले यो हटाउन सक्नुहुन्छ। र यो हिलिङ ब्रस टुलमा एउटा अर्को अप्सन छ यहाँ प्याटर्न भन्ने, यो प्याटर्न पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अब यो प्याटर्न पछि कसरी बनाउने र प्याटर्नको फाइदाहरू के छ भन्ने कुराहरू चाहिँ म पछि अर्को भिडियोमा कुरा गर्नेछु। र अहिले मैले यहाँ प्याटर्नमा क्लिक गरेँ र यो प्याटर्नमा क्लिक गरेर एउटा प्याटर्न मैले चुज गरेँ भने यो प्याटर्न मैले जस्तै यहाँ रिप्लेस गरिदिन सक्छु। यहाँ क्लिक गर्नुभयो भने त्यो प्याटर्न यहाँ चाहिँ आइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ त्यो प्याटर्न आइसकेको छ। रिप्लेस मोडमा भयो भने यस्तरी आयो, र यदि तपाईँको नर्मल मोडमा भयो भने यो पछाडिको ब्याकग्राउन्डसँग चाहिँ अलिकति मिल्न खोज्छ। जस्तै क्लिक गर्नुभयो भने पछाडिको स्किन कलर या ब्याकग्राउन्ड कलरसँग चाहिँ तपाईँको अलि मिल्न खोज्छ। ओके, देख्नुभयो पछाडि चाहिँ तपाईँको ब्याकग्राउन्डसँग चाहिँ मिल्न खोजिरहेको छ। यो चाहिँ एउटा प्याटर्न थियो। यो प्याटर्न चाहिँ तपाईँले यसरी चाहिँ राख्न सक्नुहुन्छ। र यो प्याटर्न कसरी बनाउने भन्ने कुरा चाहिँ मैले अर्को भिडियोमा बताउने छु। र आजको टुल थियो तपाईँहरूलाई हिलिङ ब्रस टुलको काम चाहिँ के र हामीले कसरी गर्न सकिन्छ भन्ने। र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया राम्रो लाग्यो भने लाइक सेयर गर्न चाहिँ नभुल्नु होला। र यस्तै भिडियो हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र त्यसै गरी हाम्रो फेसबुक पेजलाई पनि तपाईँले लाइक गरेर सजिलै त्यहाँबाट पनि भिडियो हेर्न सक्नुहुनेछ फेसबुकको माध्यमबाट। ओके, आजको भिडियो यति नै थियो। ओके, धन्यवाद।